Mani sadasyaru kadhi sabhako aajako baithakko karvai prarambha huncha. Ke mani sadasyaru la? Mani sadasya padan giri kyo kura rakhnus? Samaniya swabhavmodai. Hami sabailai thaha cha. Desko euta mukhya chunauti bhaneko bhrashtachar ho. जुनसुकै रूप र रङमा भएका हुन् जुनसुकै क्षेत्रमा भएका हुन् सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पूरा हुनेवाला छैन त्यो हामी सबैले बुझेका छौँ सभा महोदय त्यसका निम्ति नेकपा एमालेले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ आम जनतालाई जागरूक गराउँछ सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ त्यो दायित्व त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ जनतामा नयाँ उत्साह भर्ने काम गरौँ त्यो हाम्रो जिम्मेवारी हो त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन भाग्न मिल्दैन सभामुख महोदय यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मनलाग्दो गरी खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औलाउने गर्छ प्रश्न सोध्ने गर्छ घचघच्याउने गर्छ यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयजीहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ यतिसम्म भएको छ सभामुख महोदय अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयजी हुनुहुन्छ उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउनेका निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ के तथ्यमा उभिएर आएको छ सत्ता पक्षले यसरी मनपरे ढङ्गले अनाधार कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन सभामुख महोदय हामी यसलाई निन्दा गर्न चाहन्छौँ यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ सभामुख महोदय म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकार यो सदनमा जवाफ दिनुपर्छ यो सदनमा यथार्थ कुरा के हो सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस् यो विषय जवाफ नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय म यो राख्न चाहन्छु र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एक पछि अर्को गर्दै जसरी जान खोजिरहेको छ हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस् निर्दोष कोही पनि नफसोस् मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ बनोस् भन्ने पक्षमा हामी छौँ र प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामी माथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो सरकारले त्यो सुनो कि पितलो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने माननीयलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ विषय राख्ने सन्दर्भमा यहाँले विषय राख्नु भएको छ विषय राख्नलाई समय दिएको छ अब बाँकी संसदीय प्रक्रिया अनुसार नै अगाडि बढौँ त्यो बढ्ने सन्दर्भमा थप यसको अध्ययन गर्ने छलफल गर्ने जवाफ दिने प्रक्रियाहरू पनि हुँदै जान्छन् हामी अब सरकारले पेश गरेको नीति र कार्यक्रमको अन्तिम छलफल गरेर टुङ्ग्याउने योजनाका साथ आज यो एजेन्डा राखिएको कुरा म माननीयज्यूहरूलाई अवगत गराउन चाहन्छु र यहाँ उठेका विषयमा माननीयहरूले आफ्नो कुराहरू राख्नु भएको छ त्यसैले आफ्नो ठाउँमा आसन ग्रहण गरिसकेपछि सदनलाई अगाडि बढाउने सन्दर्भमा नै यसको खोजी हुने छलफल हुने निष्कर्षमा पुग्ने तमाम कामहरू हामी एउटा प्रक्रियागत ढङ्गबाट गर्नेछौँ म माननीय सदस्यहरूलाई त्यही अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस् सरकारको तर्फबाट नीति कार्यक्रमको बारेमा जवाफ दिन पनि र अन्य उठेका कुराहरूमा पनि समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मान्य सदस्यहरूलाई
सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु माननीय छोटोमा राख्नुहोस् माननीय सांसद ल पदम गिरीजीलाई हामीले संसदको काम कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन सदन सुचारु ढंगले व्यवस्थित ढंगले अगाडि नबढोस् भन्ने होइन हामी त्यसको पक्षमा छौं तर यति ठूलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन आज संसारभरिका हिन्दूहरूको आराध्यदेव भगवान भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ त्यो पनि सत्तापक्षको सांसदबाट भनिन्छ यो सामान्य विषय हो सदन महोदय यसको छानबिन हुनुपर्छ यस सन्दर्भमा सरकारको धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सभा महोदय हामी यसको विरुद्धमा रहन्छौँ यसबाट पनि सभा महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ मान्य सदस्यहरू जानकारी भएको छ सरकारले आफ्नो तयारी गर्छ कार्यक्रमलाई नरोकिकन यसलाई चलाउँदै जान सकिन्छ र जानुपर्छ म माननीयजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु मान्य सदस्यहरू अब यहाँ प्रवेश गरिसकेपछि वाद प्रतिवाद भइसकेपछि यसको समाधान खोजिन्छ तर प्रक्रियालाई नरोकिकन अगाडि बढ्नको लागि म माननीयजीहरूलाई अनुरोध गर्दछु हामी समय लिएर बोल्ने व्यवस्था गर्छौँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ विषयमा प्रवेश गरौँ विषय यहाँको आइसकेको छ त्यसमा ध्यान आकर्षण भएको छ त्यसलाई अब कसरी जाने भन्ने छलफलहरू गर्दै जाउँ मान्य सदस्यहरू ल मान्य सदस्य सुभाष निमाङ आफ्नो कुरा के हो राख्नुहोस् सभामुख महोदय वास्तवमा आज गम्भीर स्थिति देखा परेको छ हाम्रो अगाडि गम्भीर विषय छ सभामुख महोदय सदन रोक्ने हामीलाई रहर छैन कुनै पनि हालतमा सदन रोकिनु हुँदैन भन्ने पक्षमा हौ हामी प्रष्ट छौँ यस बारेमा त्यसैले हाम्रो प्रयास त्यही नै हो तर अहिले स्थिति के छ म एकदम थोरै शब्दमा सभामुख महोदय विनम्रतापूर्वक राख्न चाहन्छु सत्तापक्षको तर्फबाट जिम्मेवार एकजना सांसदले जुन कुरा राख्नुभयो त्यो कुनै आधार छैन गैर जिम्मेवार छ त्यो टिप्पणी अहिले म यो कुरा भनिरहेको छु किनभने यो कुरा अलिक मलाई प्रष्ट गर्न आवश्यक पर्यो यो शब्द होइन भने यस यतिको शब्द पनि म प्रयोग गर्दिनँ एकछिनलाई मानौँ सभामुख महोदय आफू सरकार चलाइराख्नु भएको छ सम्पूर्ण डाडु पनि आफ्नो हातमा छ कानुनको विपरीत भएका काम कारबाहीहरूमा कारवाही गर्ने अधिकार छ सरकार जसलाई सबै कुरा थाहा छ थाहा पाउने ठाउँमा हुनुहुन्छ उहाँहरू त्यो सत्तापक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो मलाई विश्वास लागेन सभामुख महोदय कसरी यस्तो आयो होला मैले घरिघरि खोलेर सुने र अहिले भर्खर पनि सुने तीन पटक सुने सभामुख महोदय म शब्द दोहोऱ्याउँछु उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ सभामुख महोदय यो यति गम्भीर आरोप हो मेरो पक्षमाथि मेरो पार्टीमाथि प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्मेन्ट इन वेटिङ हो सभामुख महोदय जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन त्यति गम्भीर जिम्मेवार पक्ष हो त्यो जिम्मेवार पक्षको नेतामाथि त्यो जिम्मेवार पक्षमाथि यहीँ हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ संसारले मान्छ त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो आशंका होइन शब्द सुनियोस् यस्तो खालको आरोप सत्तापक्षले
आफ्नो हातमा डाडु पनि भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सभामहोदय यति गम्भीर हो यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले मैले भनिसकेँ सभामुख महोदय प्रतिपक्ष यहाँको नेता गभर्मेन्ट इन वेटिङ प्रमुख प्रतिपक्ष भनेर उहाँहरूले मान्नुहुन्छ प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ उहाँहरूलाई आशंका हुँदैन म कसरी यो आरोप बोकेर हिँडौँ यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ यति गैर जिम्मेवार काम गर्न पाइन्छ सभामुख महोदय यसलाई रापसाप नगरी हुँदैन त्यस कारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस् सुनको जलारी होइन भने प्रमाणित गरियोस् कारवाही गरियोस् सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यति यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख महोदय यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन यहाँ हामीले गरेका कुराहरू बोलेका कुराहरू संसारभरि सुनिन्छन् सभामुख महोदय त्यसैले यो कुरालाई टुङ्गोमा नपुर्याइकन हामी उठ्यौँ भने हामीमाथि गम्भीर आरोप लाग्छ सभामुख महोदय त्यसैले यसलाई टुङ्गोमा पुर्याउँ दुधको दुध पानीको पानी गरौँ अनि सम्पूर्ण कुरा सफा भएर मात्रै हाउसमा बसौँ हाम्रो यही आग्रह छ सभामुख मान्य सदस्य उहाँले उठाएका कुराहरूमाथि प्रतिवाद यहाँले राख्न सक्नुहोस् र यसको बारेमा आरोप हो कि सच्चाइ हो कि छान्ने गर्ने टुङ्गो लगाउने यसका प्रक्रियाहरू हुन्छन् म मान्य सदस्यहरूलाई अनुरोध गर्छु संसदीय प्रक्रियालाई पनि अगाडि बढाउँ र यो कुराहरूलाई पनि साथसाथै अगाडि बढाउँ म यहाँहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई अगाडि लाने हाम्रा निर्धारित एजेन्डालाई सम्पन्न गर्ने कुराहरूमा पनि साथसाथै लैजाउँ म अनुरोध गर्न चाहन्छु मान्यजी म मान्य सदस्य आसन ग्रहण गरौँ म मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु आफ्नो कुरा छोटोमा राख्नुहोस् मान्य सदस्य उहाँको तर्पण के हो सुन्नु पऱ्यो मान्य सदस्यहरू उहाँको के कुराहरू छ सुन्नु उहाँले के भन्न खोज्नु भएको छ कि बोल्नु दिनु त पऱ्यो नि मान्यज्यू मान्य सदस्यहरू आसन ग्रहण गरौँ अन्य मान्य सदस्यहरूले समय लिनुभएको छ समय लिएर आफ्ना कुराहरू राखौँ मान्यहरू आसन ग्रहण गरौँ म के कुरा राख्न खोज्नु भएको छ सवाल हो कि जवाफ हो कि आफ्नो कुरा राख्नको लागि म मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु ल हितराज मान्यजी बोल्नुहोस् सम्मानीय सभामुख महोदय हामी यो संसदमा छौँ हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ हामी अहिले भर्खरै पनि सम्मान्य सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने छलफल गर्ने आआफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ
प्रमुख प्रतिपक्ष दलमा यो सार्वभौम संसद हो यो सार्वभौम संसदमा बोल्ने विषयवस्तु पाइन्छन् आफ्नो कुरा राख्न पर्ने मिल्ने कुरा गर्नु हुन्छ यसलाई व्यवस्थित रूपमा लिइयोस् यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ लैजानु पर्ने हुन्छ सरकारले आफ्नो कुरा राख्छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाब दिने कार्यक्रम छ त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ धन्यवाद माननीय सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् हामी छलफल गर्ने बहस गर्ने र समस्याको समाधान गर्नैको लागि संसद सञ्चालन गरिरहेका छौँ माननीय सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गरिदिन म अनुरोध गर्छु माननीय सदस्यहरू यहाँहरूले यो संसद सञ्चालनको लागि आजको बैठक सञ्चालनको लागि सहयोग गरिदिन म माननीयजीहरूलाई अनुरोध गर्छु माननीय सदस्यहरू अब यहाँहरूको कुराहरू सबै रूपबाट सुनिरहेका छौँ माननीय सदस्यहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर प्रक्रियालाई अगाडि बढ्ने मौका दिनुहोस् यो समस्यामाथि पनि हामी छलफल गरेर समाधान निकाल्नै पर्छ हाम्रो संसदको कार्यवाहीलाई अगाडि लानको लागि माननीय सदस्यहरू जिम्मेवारी साथ सहयोग गर्नुहोस् माननीय सदस्यहरू यहाँहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर बैठक सञ्चालन गरेर हाम्रो
संसदीय मर्यादा मान्यतालाई अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरौं। माननीय सदस्यहरु अब यो बैठक आजै 20 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।